नमस्कार, म अरुण कटवाल, 11 नम्बर वार्डका वडा अध्यक्षको उम्मेदवार। मेरो चुनाव चिन्ह चाहिँ पानीको धारा र म मेरो केही एजेन्डाहरू छ, त्यो एजेन्डाहरू लिएर म तपाईँहरूलाई त्यो एजेन्डा यहाँ सुनाउन चाहन्छु। म धेरै अरू पार्टीहरूको जस्तो ठुलो लामो एजेन्डा बनाएर म मत मागेको छुइनँ। मैले गर्न सक्ने कुराहरू मात्रै मेरो एजेन्डामा लेखेको छु। 11 नम्बर कार्यालयलाई धरानको सबै वडा कार्यालयभन्दा भिन्न नमुना र सेवामूलक वडा कार्य बनाउने छु। सर्दुकोला छेउ किनारामा तार जाली तटबन्धनको लागि वार्षिक बजेट छुटाउने छु। वार्षिक एघार नम्बर वडा कार्यालयको विकास बजेट सबै वडावासीहरूलाई जानकारी गराउने छु। 5 वर्षभित्र 11 नम्बर वडा कार्यालयको समिति भवन निर्माण गर्नेछु। जनजाति दाह संस्कार स्थल सर्दुखोला पारी जानको लागि एउटा झोलुङ्गे पुल बनाउन विभिन्न सम्बन्धित सरकारी कार्यालयहरूमा पहल गर्नेछु। अव्यवस्थित बसोबास बस्तीको लागि धनी पूजा सम्बन्धमा सम्बन्धित आयोगको कार्यालयमा विशेष पहल गर्नेछु। वडा कार्यालयको काम काजहरू तथा विकासको कार्यहरूमा वडावासीहरूको राय सल्लाह लिई कार्य गर्नेछु। यही मेरो 7 प्रतिबद्धता छ। नमस्कार, म अरुण कटवाल, मेरो चुनाव चिन्ह पानीको धारा। म यो मेरो पानीको धारामा तपाईँहरूको अमूल्य मत दिई मलाई छाप लगाई अत्याधिक बहुमतले विजय गराइदिनु हुन सम्पूर्ण धरान 11 नम्बर वडावासी आमाबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु।